यदि तपाईँलाई यो सिन प्रब्लमेटिक लागेको भए, यो सिनले चाहिँ चाइल्ड म्यारेजलाई प्रमोट गरेको चाहिँ लागेको भए, तपाईँलाई भनिदिउँ कि 9001 बाहेक 9001 हरेक सिरिजले चाइल्ड रोमान्स र चाइल्ड सेक्सुअलिटीलाई प्रमोट गरेको छ। यहाँसम्म कि वैशाख 1 गते रिलिज हुन लागिरहेको 9001 टिजरको थम्बनेलमा पनि बच्चाहरूलाई देखाएर मेकरहरूले छाती फुलाएर चाहिँ हामीले फेरि पनि बच्चाहरूको रोमान्स देखाउँदैछौँ भनेर भनिसकेका छन्। तपाईँलाई थाहा छैन, तर इरान एउटा यस्तो देश हो जहाँ फिल्ममा यदि कसैले श्रीमान श्रीमतीको रोल गर्दैछन् र उनीहरूको बिचमा चाहिँ फिल्मभित्र कतै एकअर्कालाई छुने सिन छ भने उनीहरू रियल लाइफमा हस्बेन्ड एन्ड वाइफ हुनै पर्छ। त्यही भएर पनि इरानियन फिल्म मेकरहरूले प्रायः जसो बच्चाहरूमा केन्द्रित भएर फिल्महरू बनाउँछन् र उनीहरूको फिल्मले पुरै दुनियाँभरि नै आफ्नो छाप छोडेको छ। यदि तपाईँले अहिलेसम्म इरानियन फिल्म हेर्नुभएको छैन भने चिल्ड्रेन अफ हेभन हेर्नुहोस् अनि त्यसपछि असेपरेसन हेर्नुहोस्। म अहिले यी दुई फिल्मको डिटेलमा जाँदिनँ, किन भन्दाखेरि चिल्ड्रेन अफ हेभन र असेपरेसन यी दुवै फिल्मले चाहिँ दुईवटा अलग अलग भिडियो एसेजहरू डिजर्भ गर्छन्। तर मैले भन्न खोजेको के हो भन्दाखेरि, यदि तपाईँलाई आफ्नो फिल्ममा बच्चा नै देखाउनु छ भने बच्चालाई यसरी देखाउनुहोस्। यसरी होइन। आया मेरो आँखामा के पस्यो? आथा है, आथा छोड न, हात छोड न, हेर्न देऊ न, राम्ररी हेर न, खै केही छैन, के भए त हुन्थ्यो नि। अचम्म छ नि, जुन देशमा बाल विवाहलाई गैर कानुनी मानिन्छ त्यही देशको फिल्ममा चाइल्ड रोमान्स, चाइल्ड सेक्सुअलिटी र चाइल्ड म्यारेजलाई प्रमोट गरेर फिल्म बनाइन्छ र त्यही देशको सेन्सर बोर्डलाई त्यो फिल्मबाट कुनै पनि आपत्ति हुँदैन, युएस सर्टिफिकेट दिएर मजाले पास गरिदिन्छ। यदि तपाईँलाई प्रेमको नाममा बच्चाहरूलाई यसरी युज गरेर फिल्म बनाएको प्रब्लमेटिक लागेको छ भने पर्खिनुहोस्, नेपाली फिल्मले प्रेमको नाममा सुसाइड पनि प्रमोट गरिरहेको छ। प्रेम के हो? आफूले माया गर्ने मान्छे मरेपछि उसँगै मर्नु प्रेम हो, अथवा आफूले माया गर्ने मान्छे मरेपछि पनि आफ्नो र आफूले माया गर्ने मान्छेको अधुरो सपनालाई पुरा गर्न आफू बाँच्नु प्रेम हो? यदि तपाईँलाई आफ्नो प्रेमी मरेपछि आफू पनि सँगै मर्नु प्रेम हो जस्तो लाग्छ भने नि साथी, सती प्रथा धेरै पहिला हटाइसकियो। सँगै मर्नु प्रेम होइन, मूर्खता हो। आफू बाँचेर आफूसँगै आफूले माया गर्ने मान्छेको माया पनि जिउँदै राख्नु साँचो प्रेम हो र यो कुरालाई टाइटानिक र सितारमम जस्ता लभ स्टोरी मुभीहरूले राम्रोसँग देखाएका छन्। तर हाम्रो नेपाली फिल्ममा आफूले माया गर्ने मान्छे मरेपछि आफू पनि सँगै मर्नु नै प्रेम हो भनेर देखाइन्छ र यसको उदाहरण प्रेम गीत फ्रेन्चाइजीको हरेक फिल्म हो। तपाईँलाई कोही मान्छे मन पर्दैन र तपाईँले चाहिँ उसलाई आफूसँग नबोल भनेर भन्नुहुन्छ, तर त्यो मान्छेले चाहिँ त्यसको ठिक उल्टो गरेर तपाईँको पिछा गर्न थाल्छ भने तपाईँलाई कस्तो महसुस हुन्छ? त्यो मान्छेको लागि रोमान्टिक फिलिङ आउँछ, अथवा त्यसले चाहिँ आफूलाई ह्यारेस गरेको जस्तो महसुस हुन्छ? जो पायो त्यहीसँग तपाईँ फेसबुकमा त कुरा गर्नु हुँदैन, रियल लाइफमा नै कसैले यसरी पिछा गर्यो भने त तपाईँले पुलिसमा गएर ह्यारेसमेन्ट केस नै हालिदिनुहुन्छ होला। अब तपाईँलाई यो सुन्दा कस्तो लाग्ला, नेपाली फिल्मले त्यही ह्यारेसमेन्टलाई लभ भनेर प्रमोट गर्छ आफ्नो फिल्ममा। केटीले एकपल्ट नाइ भन्छे, दुईपल्ट नाइ भन्छे, तिनपल्ट नाइ भन्छे, तर केटीको पिछा गरिरहन पर्छ, आई लभ यु भनिरहन पर्छ, किनकि आई लभ यु भनिराखेपछि एक न एकपल्ट चाहिँ केटीले बल्ल आफ्नो माया बुझ्छे र आई लभ यु टु भन्छे। यही भरिदिएको छ नि नेपाली रोमान्टिक फिल्महरूले हाम्रो दिमागमा। तर मित्र, यदि तपाईँले यही कुरा रियल लाइफमा गर्नुभयो भने तपाईँलाई ह्यारेसमेन्ट केस लाग्न सक्छ, तपाईँ जेल समेत पनि जान सक्नुहुन्छ, र यो केटालाई मात्र होइन केटीलाई पनि ह्यारेसमेन्ट केस लाग्न सक्छ। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, तर पनि नेपाली फिल्मले अझै पनि ह्यारेसमेन्टलाई लभ भनेर प्रमोट गरिरहेको छ, र यो कुनै शान्तिनो नेपाली फिल्मले मात्र गरिरहेको छैन, कबड्डी जस्तो ठुलो फिल्मले पनि ह्यारेसमेन्टलाई लभ भनेर प्रमोट गरेको छ। कहिल्यै ख्याल गर्नुभएको छ, काखमा राखेको बच्चा रोइसकेपछि मात्रै आमाले ए मेरो बच्चालाई त भोक लागेछ भनेर दुध खुवाउँछ नि? अब आफैले भन्नुहोस्, जब एउटा आमाले आफैले जन्म दिएको आफ्नै काखमा भएको बच्चा नरोएसम्म उसलाई भोक लाग्यो भनेर थाहा पाउन सक्दिन भने हामीले किन एक्सपेक्ट गरिरहेका छौँ नेपाली फिल्म हेरेर कि हामीले माया गर्ने मान्छेले हामीले नभने पनि उसले हाम्रो माया बुझ्छ भनेर? हेर्नुहोस्,
मित्र फिल्ममा देखाएको जसरी तपाईँ चुप बसेर तपाईँको माया कसैले बुझ्दैन, तपाईँले आफूले आफूलाई एक्सप्रेस गर्नुपर्छ, किनकि आफूलाई एक्सप्रेस गर्नु नै जिन्दगी हो। तर यदि तपाईँले एक्सप्रेस गरेको मान्छेको मन्जुरी छैन भने तपाईँ मुभ अन पनि हुन जान्नुपर्छ, किन भन्दाखेरि त्यही नै प्रेम हो। नेपाली फिल्महरूमा भनेको चाहिँ तिम्रो जन्म मेरो लागि मात्रै भएको, म जन्मेकै तिमीलाई माया गर्नको लागि हो, होइन, तपाईँको जन्म भएको अरू पनि धेरै कामहरू गर्नको लागि हो। र मायाको कुरा गर्नुपर्दा दुनियाँमा 700 करोडभन्दा धेरै जनसङ्ख्या छ, र तपाईँले माया गर्ने मान्छे तपाईँले धेरै भेट्न पाउनुहुन्छ, सक्नुहुन्छ, यदि तपाईँले आफूले आफूलाई राम्रोसँग एक्सप्लोर गर्न जान्नुभयो भने। नेपाली फिल्मको इम्प्याक्ट नेपाली अडियन्सहरूमा अझ भन्नुपर्दा नेपालका बच्चा अडियन्सहरूमा एकदमै धेरै छ। त्यही भएर पनि नेपाली फिल्म मेकरहरूले अलिकति रेस्पोन्सिबल भएर फिल्म बनाउन जरुरी छ। जस्तै नुमाफुङ बनेको थियो, यदि तपाईँलाई नुमाफुङको बारेमा थाहा छैन भने तपाईँले यतापट्टिको भिडियोमा क्लिक गरेर नुमाफुङ किन एउटा सिनेमेटिक मास्टरपिस हो भनेर बुझ्न सक्नुहुन्छ। र यस्तै अरू पनि भिडियो एसेहरू हेर्नको लागि यतापट्टिको प्लेलिस्टमा क्लिक गर्नुहोला। बाँकी सिनेमेटिक रिभ्यू, एनालाइसिस र यस्तै अरू पनि भिडियो एसेजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै हौसला दिन्छ यस्तै अरू पनि भिडियो बनाइरहन। र हेर्दै गर्नुहोस् आशिष के रिभ्युज।